नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मिस्टेक लन्च च्यानलमा। साथीहरू, हामीले पहिलेदेखिबाट सुन्दै आएको हो कि कुनै पनि जाभा प्रोग्राम रन गर्नको लागि चाहिँ एउटा आइडी चाहिन्छ। जस्तै नामहरू पनि सुनेको हो, डिफ्रेन्ट डिफ्रेन्ट, नेटबिन्स, इक्लिप्स, इन्टेलिजे, यिनीहरू यिनीहरू नामहरू पनि सुनेको हो आइडीहरूको, जसले चाहिँ जाभा प्रोग्राम रन गर्छ। तर आज हामी त्यो आइडीमा भन्दा पनि नोटप्याडबाट कमान्ड प्रोम्प्टमा कसरी हामी जाभा चाहिँ रन गर्न सक्छौँ त, हो त्यो कुरा चाहिँ अब हामीले गर्नको लागि चाहिँ पहिला हामीले कमान्ड प्रोम्प्टमा गएर हाम्रो जेडिके इन्स्टल छ कि छैन हेर्नु पऱ्यो। जेडिके इन्स्टल छ कि छैन कसरी हेर्छौँ भन्दाखेरि हामीले जाभा कमान्ड प्रोम्प्टमा गएर जाभा भर्जन लेख्छौँ र यहाँ देख्न सक्नुहुन्छ जाभा भर्जन 19.0.2 आएको छ। अब मात्र हाम्रो जबसम्म यो हाम्रो जाभा रिकग्नाइज गर्दैन हाम्रो डिभाइसले, तबसम्म हामीले यसमा जाभा रन गर्न सक्दैनौँ। त्यही भएर मैले जेडिके इन्स्टलेसनको भिडियो पनि बनाएको छु, जसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा र माथि आई बटनमा राख्छु, हेर्नुभएको छैन भने त्यो हेरौँ र हामी अब भिडियोमा अगाडि बढौँ। जसको लागि चाहिँ हामीलाई सिम्पल अब नोटप्याड चाहिन्छ। नोटप्याड यसरी सर्च गर्न सक्छौँ। नोटप्याडमा चाहिँ हामीले एउटा जस्तै फाइल अब यसलाई सेभ गरौँ। सेभ चाहिँ कहाँ गरौँ भन्दाखेरि जस्तै मैले अहिले चाहिँ डेस्कटपमा गर्छु किनकि मलाई सजिलो हुन्छ, डेस्कटपमा गर्छु। डेस्कटपमा के भन्न गर्छु भन्दाखेरि जाभा सिएमडी डट जाभा एक्सटेन्सन दिन्छु है। फाइलको नाम चाहिँ जाभा सिएमडी अनि खेर एक्सटेन्सन चाहिँ डट जाभा दिन्छु। देख्न सक्नुहुन्छ यहाँ डेस्कटपमा आइसकेको छ है, माथि जाभा सिएमडी भनेर। अब यसमा चाहिँ म एउटा सिम्पल कोड लेख्छु, सिम्पल कोड लेख्छु जाभाको, जुनमा म एउटा क्लास बनाउँछु। जस्तै म पब्लिक क्लास, जे फाइलको नेम छ म त्यही नै क्लास नेम बनाउँछु, जाभा सिएमडी। अब म मेन मेथड सिधै कल गर्छु, पब्लिक स्टाटिक वोइड मेन। अब यहाँ चाहिँ म सिम्पल के लेख्छु भन्दाखेरि सिस्टम डट आउट डट प्रिन्ट एलएन। अब यहाँभित्र म के लेख्छु भन्दाखेरि वेलकम टु मिस्टेक लन्च भनेर लेख्छु होइन, र म यो मेथडलाई र क्लासलाई नै क्लोज गरिदिन्छु र यसलाई सेभ गर्छु। अब हामीले नोटप्याडमा कोड लेखिसकेका छौँ र यसलाई हामीले डेस्कटपमा सेभ गऱ्यौँ। अब हामीले डेस्कटपबाट सिधै सिएमडी खोलेर त्यहाँबाट पाथ दिएर हामी डेस्कटपमा जान पनि सक्छ, तर म तपाईँहरूलाई एकदम इजी वे सिकाउँछु। पहिला हामी फाइल एक्सप्लोरमा जान्छौँ र हाम्रो डेस्कटपमा राखेका छौँ नि हामीले यो जाभा सिएमडी, यसलाई फाइन्ड गर्छौँ र माथि यसको पाथमा यहाँ चाहिँ सिएमडी लेख्छौँ, सेलेक्ट गरेर सिएमडी लेख्छौँ। हाम्रो कमान्ड प्रम्प्ट खोलिसकेको छ र यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले कहाँ छौँ भन्दा सीको युजरको रोबोटिक वान ड्राइभको डेस्कटपमा छौँ, जहाँ चाहिँ हाम्रो जाभा सिएमडी बसेको छ। कुनै पनि जाभा फाइल चाहिँ रन गर्नुभन्दा पहिला चाहिँ कम्पाइल गर्नुपर्ने हुन्छ किनकि यसलाई हामीले बाइट कोडमा कन्भर्ट गर्नुपर्ने हुन्छ। हामीले पहिलेदेखि पढ्दै आएको हो जाभा चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट कसरी भयो भन्दाखेरि, पहिला यसले जुनसुकै प्लेटफर्ममा लेखेको, जस्तै विन्डोजमा, म्याकमा, जहाँ लेखेको कुरा पनि पहिला बाइट कोडमा कन्भर्ट गर्छ र बाइट कोडमा कन्भर्ट गरेको त्यो बाइट कोड चाहिँ सधैँभरि सबै जुनसुकै प्लेटफर्ममा नि रहनुहुन्छ। अब हामी यसलाई बाइट कोडमा कन्भर्ट गर्न जाँदैछौँ। बाइट कोड भन्नाले चाहिँ मेसिनले बुझ्ने कोड है, त्यसलाई चाहिँ अब हामी कसरी गर्छौँ भन्दा कम्पाइल गर्छौँ सिम्पल। हामीले कम्पाइल गर्ने कमान्ड के छ भन्दा जाभा सी अनि जुन हाम्रो फाइलको नेम छ नि त्यही नेम, जाभा सिएमडी डट जाभा। कम्पाइल गऱ्यौँ, कुनै पनि इरर आएन यहाँ र यहाँ डेस्कटपमा पनि हेर्नुभयो होला है। यहाँ जाभा सिएमडी पहिला थियो, अब अहिले के थपियो, जाभा सिएमडी डट क्लास भनेर थपियो। अब हामी त्यो डट क्लासलाई चाहिँ रन गर्छौँ, जाभा लेख्छौँ अनि जाभा सिएमडी मात्र लेख्छौँ है। अब यसलाई रन गर्छौँ र हेर्नु, अब हाम्रो आउटपुट आइसक्यो, के आयो, वेलकम टु मिस्टेक लन्च, जुन कुरा चाहिँ हामीले यहाँ सिम्पली प्रिन्ट गरेका थियौँ, वेलकम टु मिस्टेक लन्च। र साथीहरू, यसरी चाहिँ हामीले चाहिँ कुनै पनि जाभा प्रोग्रामलाई नोटप्याडमा लेखेको होस् वा सबलाइनमा लेखेको होस्, कुनै पनि आइडी बिना नै कमान्ड प्रम्प्टमा यसरी रन गर्न सक्छौँ। यदि यो भिडियो हजुरहरूलाई हेल्पफुल लागेमा लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि हामी एउटा नयाँ टपिकको साथमा आउने नै छौँ। त्यो तिनजेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।